Hi everyone. Oh my god. आज चाहिँ मसँग पुरा कम्बो सेट छ. फुच्चे कोक अनि फेरि मेरो चपस्टिक. ल हजुरहरुलाई वेलकम छ मेरो टिकटकको मुकबाङमा. टिकटक यहाँ चाहिँ यो चाहिँ कोरियन नराख्दु न यो चाहिँ कोरियन स्पाइसी नुडल्स हो अनि यो चाहिँ मासु यो चाहिँ ससेज यो चाहिँ किकम्बर यो चाहिँ यो पनि मासु यो दुईटा चाहिँ अलि फरक फरक तरिकाले बनाएको छ है हेर न यिलाई नगर्दिउ न मम्माको ल फर्स्ट बाइट ल सब अनहेल्दी देखिन्छ नि त क्युकम्बर चाहिँ पेटमा बेस चाहिँ राम्रो हुनुपर्छ अरे कि गाइस जे कुरा पनि बेस राम्रो हुनुपर्छ अरे त्यही भएर चाहिँ म सुरुमा क्युकम्बर खान्छु यो चाहिँ डेन्जर पिरो छ हेर न यसलाई नगर न डेजी अब चाहिँ स्टार्ट गर्छु ल खान त खाइसकेँ One, two, three, go. My God, तातो छ यस्तो मलाई हिजो रातिदेखि भनिहाल्छु ल हिजो रातिदेखि मलाई यो खानु मन लागेको थियो कि यो स्पाइसी नुडल्स त्यही भएर कस्तो मजा खानु मन लागेको थियो खान्छु ल दामी ससेज दामी सेतो छैन तर यसको बाहिरको त्यो जुनलाई युज गरेको छ नि म्यारिनेट गरेको छ नि त्यो नै त्यस्तै हुन्छ क्या टेस्ट चाहिँ गुड हुन्छ यो त हेर्दै मिठो जस्तो केक है तर खाँदा यो मिठो हुन्छ मिठो हुन्छ र विङ्स चाहिँ खतरा हुने है मेरो क्युकम्बरको छोरीले भित्रको उस खाइदिएछ उसलाई फेरि त्यो भित्रको मनपर्छ त्यसो नगरे अब आफ्नो आफ्नो भागको खाने हो क्या बुझ्यौ डेजी
ससेज र यो खतरा मिल्छ नि खाऊ खतरा हुने कोला त चस्मा खोलेर खान्छु ल धेरै फोन हेर्छु त्यही भएर चस्मा लगाउँछु क्या नत्र अझैसम्म त आँखामा त्यस्तो प्रब्लम छैन कसैले सोध्नुहुन्छ यो पावरवाला हो भन्नुहुन्छ होइन त्यो चाहिँ मलाई आफ्नो यत्तिकै इच्छाले लगाएको म एकदम इनफ भइसक्यो यो टेस्ट गर्नु पऱ्यो खतरा देख्छ लुक्छ जुन खायो त्यही मिठो यो चाहिँ मिठो अन्डालाई मिस गरेँ लट्ठ भाल्यो दिदी नगर क्या मजा आयो मासु अलि धेरै भयो क्या यो राति 11-12 बजी कति बजे मलाई कति यो खानु मन लाग्यो फेरि घरमा सिद्धि थियो नभएको खानु मन लाग्छ मलाई के भएको 12 बजी कहाँ खोज्नु जानु म है सिद्धको अनि चिप्स खाएर बसेको छोरीको चिप्स खाइदिए खानु ससेज ल मुकबाङ भिडियो बनाएर पोस्ट गर्ने भनेको टाइम नै त्यस्तै हुन्छ कहिले के गर्दा मिल्दैन कहिले के मिल्दैन दिनदिन बिजी हाल्नु न
माई गड म त सरी गाइस म यो दुईटा मासु चाहिँ खान सक्दिनँ ल एकदम धेरै भयो क्या ससेज 3टा खाएँ यो एक प्याकेट हो यो चाहिँ यो क्युकम्बर खाएँ इनफ भयो इनफ भइसक्यो तर यो ल्याएर यो नखाइदियो भने त कस्तो नमजा हुन्छ है के खाइदियो नखाऊ के अरे किनभने यो पेटमा ठिक्क हुने खाने राम्रो हुन्छ है पेटलाई पुगिसक्यो के भन्नु धेरै खायो भने कस्तो यति न्याक्क भएको मासु झ्याउला लगाइ ल मैले खाइ पनि सकेँ सरी मैले यो चाहिँ खान सकिनँ यो चाहिँ एकदम मिठो छ तर हेर्दा चाहिँ यस्तो छ है यो सेतो देख्छ तर एकदम मिठो छ यो पनि मिठो मिठो छ अहिले त म धेरै भएछ त्यही भएर मिठो भन्न नि मन लागेन अनि अलिक ओइली भइसक्यो फ्राई गरेको ससेज पनि उमाल्नु पर्ने चाहिँ पानीमा है पानीमा उमालेर त्यतिकै तेलमा गरिदिएको नत्र ससेज त खास भन्ने हो नि त पानीमा उमालेकै मिठो हुन्छ टेस्ट त्यसको मेन टेस्ट चाहिँ उमालेर खायो भने आउँछ क्या डिप फ्राई गऱ्यो भने त त्यसको टेस्ट सबै जान्छ पानीमा बोइल गरेर खायो भने राम्रो हुन्छ मासु चाहिँ एकदम धेरै भइसक्यो गाइस मेरो यो मासु के धेरै खानै सक्दैन धेरै खायो भने यो यस्तो हुन्छ क्या देख्दा पनि गाइस मेरो त यस्तो हुन्छ यहाँको के भन्छ बुद्धि हुन्छ नि यहाँको बुद्धि दुख्छ क्या मेरो त यहाँको के अरे आन्द्रा गुदी के भन्नुहुन्छ यहाँको गुदी हुन्छ नि दिमागवाला गुदी त्यो त मेरो यस्तो दुख्छ के धेरै मासु देख्यो भने अहिले मलाई त्यस्तै भयो अनि मासु अनि यो तेलमा तारेको आइटम देखेर मलाई यहाँदेखि गिडी दुखेछ क्या एकदम मिठो पनि भयो धेरै पनि भयो गाइस धेरै पछि भिडियो बनाएको त्यही भएर एक्साइटेड थिएँ धेरै लिएर बसेको थिएँ अलिक खान सकेन खाना त खाएँ अब तर यो 2टा पिस खान सकेन गाइस ल अब चाहिँ म भिडियो बाई गर्छु नेक्स्ट भिडियोमा चाहिँ म सकभर लिम्बुनीसँग च्यालेन्ज लिएर आउँछु लिम्बुनीलाई भनेर उसको नाइट काम छ होला फोन गरेको उठाएन न त मैले यही यस्तै कुरा मैले गर्ने विचार थियो उसको अहिले काम भएको भएर गए जस्तो छ सो गाइस तपाईँहरूलाई कस्तो लाग्यो मेरो मुकबाङ भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस र गाइस बाई नेक्स्ट भिडियोमा भेटौँला म कस्तो मलाई बोल्नै सकिनँ बाई गाइस